राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छ। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री, तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन, अघिल्लो कार्यकालको उहाँको सफल सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर पहिलोपल्ट सम्पूर्ण निर्वाचक मण्डल बनिसकेका थिए, प्रदेश सभाहरू गठन भइसकेका थिएन, राष्ट्रिय सभा गठन भइसकेका थिएन, त्यस्तो अवस्थामा प्रतिनिधि सभाले नै गठन गर्नुपरेको थियो। व्यवस्थापिका संसदको हैसियतले त्यसले मात्रै निर्वाचित गरेको थियो पहिलोपल्ट। त्यो काम देखिसकेपछि, निर्वाचक मण्डल बनिसकेपछि, प्रदेश सभाहरू देखिसकेपछि उहाँलाई सिङ्गै देशले अत्यधिक मतले राष्ट्रपति एक कार्यकालको छोटो भए पनि एक कार्यकालका अनुभवहरूलाई हेरेर उहाँलाई बनाएको थियो। यो हामी नेपालीहरूका लागि गर्वको विषय हो। यस आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ।